डोनाल्ड ट्रम्प यो हामीले यो गरेको अहिले कुरा पनि उठ्यो यहाँ त्यहाँ गर्यो सबै त्यो होइन नेपाली डोनाल्ड ट्रम्प पनि सपना देख्नैपर्छ सुतेर सपना देख्ने होइन उठेरै सपना देख्नुपर्छ हामीले नेपाली डोनाल्ड ट्रम्प बन्नलाई नेपाली डोनाल्ड ट्रम्प गर्नलाई र त्यो डोनाल्ड ट्रम्पले चाहिँ समृद्धि आफू मात्र होइन मुलुक समृद्धिको निम्ति केही गर्नको निम्ति प्रतीकात्मक रूपबाट सात समुद्र पारीको डोनाल्ड ट्रम्पलाई आज यसरी ब्यानरमा राखेर चाहिँ बधाई ज्ञापन गरेको कुरा हामीलाई उहाँले भनेको जस्तो कुनै एड दियोस् कुनै एमएससीको मान्छेले ल्याओस् ए त्यो गरेर पो एजेन्सीले गरे कि भनेर हामीले चाहँदा चाहँदै हामीले सम्झा बुझिया थियौँ हामीले एउटा इमेल लेख्दा पनि हुन्थ्यो जाँदा पनि पर्दैन थियो गरे पनि हुन्थ्यो त्यहीँ पर थियो हामी त्यो पनि गर्न सक्थ्यौँ कतिले त हाम्रो साथीहरूले त उहाँहरूसँग घरहरू पनि मिलाउनु भएको छ रेन्टलको काम पनि गरिरहनु भएको छ होइन तर पनि किन गऱ्यौँ भने हामी सोच छ पौडेलजी हामीले त्यस कारणले यो गरेका हौँ हामीले कुनै लोभ लाज हो तपाईँले भनेको जस्तो त्यो किसिमले गरे भएर हामी डोनाल्ड ट्रम्पलाई पनि शुभकामना दिँदै सफल कार्यकालको चाहिँ उहाँको कार्यकालले चाहिँ रियल इस्टेटलाई चाहिँ यो जो रियल इस्टेट भने अझै पनि हो हामीले भने जस्तो उहाँले भने जस्तो नेपालमा बुझेको छैन कतिपय मान्छेले बुझ्छ रियल इस्टेट स्टेट स्टेट एजेन्ट भन्यो भने नि बुझ्दैन अझै कतिपय मान्छेले त्यो संस्कारै पसिसकेका छैन क्या त्यो यसरी लिन दिनुपर्छ भने पनि यो यही संस्कार चाहिँ नेपालमा भित्रियोस् उहाँको कार्यकालमा चाहिँ यो त्यो त्यो जुन चार वर्षको कार्यकाल छ यसले चाहिँ तपाईँको हामीसम्म पनि हावा फैलियो भने पनि सूचना मात्र प्रभाव हो भने पनि हामीले छलाङ मार्न सक्छौँ प्रगति पथमा हामीलाई अग्रसर हुन सकिन्छ अहिले साथी मिडियाको साथीले भन्नुभयो ओहो यो त फरक विषय रहेछ कहाँ सात समुद्रको पारी कतै नजोडिएको कुरा जोडेर आएको हो यही विषयले हामीले जोडेका हौँ उन रियल इस्टेट गर्ने मात्र होइन तपाईँले भने जस्तो हाम्रो दैत्य सम्बन्धको कुराहरू छ पोलिटिकल रिलेसनका कुराहरूमा पनि त त्यो रियल इस्टेटलाई छिराउन सकिन्छ नि त नेपालमा गर्न लगानीकर्ता भित्राउन हामीले कन्सेप्ट त गराउनु भित्राउन सक्छौँ नि विदेशी अमेरिकी आर्मीले नेपाली आर्मीलाई ट्रेनिङ त दिएको छ नि त्यसै गरी हामीलाई पनि केही दिन सक्यो त्यहाँको भूगोल बुझाउन सक्यो त्यहाँको देखाउन सक्यो भने हाम्रो एजेन्टहरूले पनि अँ यो यस्तो यस्तो त्यस्तो त्यस्तो भन्न सक्नुहुन्छ नि जान्न सकिन्छ नि पुनः एकपल्ट सबै उपस्थित साथीहरू रियानको हाम्रो टिम हाम्रो सबै अरू अनि यो कार्यालय यो हामीलाई यो हल उपलब्ध गराइदिनु भयो नाम्लो रेस्टुरेन्ट उहाँहरू सबैलाई र मेरो व्यक्तिगत तर्फबाट समग्र टिम अनि उपस्थित सबैको तर्फबाट डोनाल्ड ट्रम्पको कार्यकाल सफल रहोस् हार्दिक शुभकामना फुलोस् फलोस् सबैले नेपाली डोनाल्ड ट्रम्प हुँ हस् त धन्यवाद